एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहलाई ठुलो आरोप के भयो त सब जानकारी। भारतबाट पक्राउ परेका टोपबहादुर रायमाझीलाई कसले भगायो सब जानकारी। विमानस्थल भन्सार कार्यालयका नासु पक्राउ कारण यस्तो छ। भारतमा एक नेपालीको शव फेला पुरै गाउँ नै शोकमा डुब्यो। बालेनले पोखे आक्रोश नेतालाई सिधै बागमतीमा चोप्नुहोस्। धौलागिरी हिमालमा बेपत्ता पर्यटक मजदुरको शव 7 महिनापछि भेटियो। भ्रष्टाचारीका ठुला माछालाई नसमातेसम्म दिनौँ आन्दोलनमा उत्रन्छौँ रवि लामिछाने। नक्कली शरणार्थी प्रकरणको छानबिनमा संवेदनशील हुनुपर्छ माधव कुमार नेपाल। गर्भपतन गराएको न्युमा प्रेमिकालाई गोली हानी हत्या। र भुटानी शरणार्थी प्रकरणमा मेरो संलग्नता छैन मुख्यमन्त्री चौधरी। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेताले गरेको भ्रष्टाचार विरुद्धको सडक आन्दोलनप्रति आक्रोश व्यक्त गरेका छन्। शनिबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत शाहले आक्रोश पोखेका हुन्। उनले नेताहरूले भ्रष्टाचार विरुद्धको आन्दोलनका नाममा नाटक गरेको भन्दै सिधै बागमतीमा चोपल्नुहोस् भन्दै आक्रोश पोखेका छन्। बालले लेखेका छन्, भ्रष्टाचार विरुद्धको आन्दोलन को नेता हो थाहा छ, घर कहाँ हो थाहा छ, सिधै लगेर बागमतीमा चोप्नुहोस्। यस्तो सडकमा नाटक धेरै देखिसक्यौँ हामीले, पत्ताउँदिनन् म चाहिँ। तपाईँहरूलाई यत्रो भोट दिएर नेता बनाएको आन्दोलन गर्नलाई होइन, सिधै कारवाही गर्नलाई हो, सिधै कारवाही गर्ने नीति बनाउनलाई हो। काठमाडौँ महानगरका प्रमुख शाहले प्राय शनिबारका दिन आक्रोश मिश्रित कडा टिप्पणी सार्वजनिक गर्ने गरेका छन्। शनिबार काठमाडौँमा डाक्टर बाबुराम भट्टराई, हिसिला येमी, रवि लामिछाने लगायतका नेता भ्रष्टाचार विरुद्ध सडकमा धर्ना कार्यक्रममा सहभागी भएका थिए। नेताले सो कार्यक्रमप्रति मेयर शाहले आक्रोश पोखेको अनुमान गरिएको छ। त्यस्तै दर्शकबिन, भारतमा एक नेपालीको शव फेला परेको छ। अछामको मङ्गलसेन नगरपालिका वार्ड नम्बर 12 गोपालनाथ भारतमा मृतक फेला परेका हुन्। भारतमा रहेकी पत्रकार ललिता विश्वकर्माले हरियाणा राज्यको रोहतक सहरमा काम गर्दै आएका नाथको शव फेला परेको बताएकी छिन्। मृतकका आफन्तका अनुसार उनको हत्या गरिएको आशंका गरिएको छ। उनको शरीरमा चोट लागेको छ। व्यापारीहरूले नाथको हत्या गरेको परिवारका सदस्यको आरोप छ। उनको शव नदीमा फेला परेको थियो। हरियाणा प्रहरीले उनको शव नदीबाट निकालेको छ। घटनाको थप अनुसन्धान जारी रहेको छ। यता नेपालमा घर परिवार भने पुरै शोकमा डुबेको छ। त्यस्तै दर्शकबिन, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयका एक नायक सुब्बालाई पक्राउ गरेको छ। शनिबार नासु रिवन्त खड्कालाई कार्यालयको कार्यकक्षबाटै प्रहरीले पक्राउ गरेको हो। अनुसन्धान प्रक्रियामा गइसकेका कतिपय मुद्दामा व्यक्तिगत लाभ हुने गरी चासो राखेपछि पक्राउ गरिएको प्रहरीको भनाइ छ। नासु खड्काले विदेशबाट आफन्तले ल्याइएका अवैध सामान समेत अनुसन्धानमा नलगिकनै फिर्ता पठाउने गरेको स्रोतको भनाइ छ। त्यस्तै दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पक्राउ पुजी जारी गरेपछि फरार भएका पूर्व मन्त्री टोपबहादुर रायमाझी भारतबाट पक्राउ परेका छन्। रायमाझीलाई भारतीय प्रहरीले भारतको उत्तर प्रदेशबाट पक्राउ गरेको हो। रायमाझी पक्राउ परेपछि त्यसको जानकारी नेपाललाई पनि गराइएको थियो।
स्रोतका अनुसार सो कुरा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डसम्म पुग्यो। त्यसपछि रायमाझीलाई लिन सिआइबीको टोली भैरवामा पुगेको थियो। भारतको उत्तर प्रदेशबाट पक्राउ परेका रायमाझीलाई भारतले भैरवामा ल्याएर नेपालले बुझाउने तय भएको थियो। त्यसपछि रायमाझीलाई लिन सिआइबीको टोली भैरवा पुगेको थियो, तर भारतीय प्रहरीले रायमाझीलाई शनिबार बुझाएन। प्रहरी स्रोतका अनुसार रायमाझी पक्राउ परेपछि फेरि भाग्न सफल भएका छन्। उनलाई कसले भगायो भन्ने बारेमा खुल्न नसकेको प्रहरी स्रोतले जनाएको छ। पक्राउ परिसकेपछि उनी पुनः भाग्न सफल भएपछि रायमाझीलाई कसले भगायो भन्ने गम्भीर प्रश्न उठेको छ। पक्राउ परेका रायमाझीलाई लिन पुगेको सिआइबी रित्तो हात फर्किएको छ र रायमाझीलाई लुकाउन ठुलै शक्तिको हात रहेको निष्कर्ष प्रहरीले निकालेको छ। यसअघि एमाले सांसद लक्ष्मी महतो कोइरी पनि भारतको उत्तर प्रदेशबाट पक्राउ परेका थिए, तर उनलाई लिन गएको प्रहरी रायमाझी जस्तै भाग्न सफल भएको प्रहरी स्रोत बताउँछ। कोइरी र रायमाझीलाई भगाउने शक्ति एउटै भएको प्रहरी स्रोतको दावी छ। अहिले रायमाझी भाग्न सफल पनि उनी चाँडै पक्राउ पर्ने प्रहरीले दावी गरेको छ। रायमाझीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पक्राउ पुजी जारी गरेपछि उनी बुटोलबाट फरार भएका थिए। लामो समयसम्म खोजी गर्दा समेत फेला नपरेका रायमाझी भारतबाट पक्राउ परे पनि भाग्न सफल भएका हुन्। उनी नेकपा एमालेका सचिव र अर्घाखाँचीबाट निर्वाचित सांसद समेत हुन्। सो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डे, सुरक्षा विज्ञ डाक्टर इन्द्रजित राई लगायत 12 जनालाई प्रहरीले पक्राउ गरी हिरासतमा राखेको छ। यो न्युज डिसी नेपालले लेखिएको छ। त्यस्तै दर्शकबिन, धौलागिरी हिमालमा बेपत्ता भएका एक पर्यटक मजदुरको शव 7 महिनापछि भेटिएको छ। 5000 मिटर उचाइमा रहेको फ्रिज पासमा भेटिएको शव आज घटनास्थलबाट पोखरा हुँदै काठमाडौँ लगिएको छ। उपधारमा संलग्न म्यादी दानाका इन्द्रसिंह शेरणले सिन्धुपाल्चोकको लिपा गाउँपालिका 1 का 27 वर्षीय देव लामाको शव भेटिएको जानकारी दिए। गत असोज 20 गतेदेखि बेपत्ता लामाका आफन्तको अनुरोधमा खोजी गर्ने क्रममा हिउँले पुरिएको अवस्थामा शव भेटिएको छ। उनले भने नेपाली सेनाको हेलिकप्टरले लामाको शव आजै काठमाडौँ लगेको छ। शेरचन सहित नेता सेनाका दुईजना शेर्पा र देवाका काका सुनिल लामाको टोली फ्रेस पासमा पुगेर शव ल्याएका हुन्। काठमाडौँको फोर सिजन ट्रेकिङ एजेन्सी कम्पनी मार्फत विदेशी पर्यटक लिएर धौलागिरी आधार शिविर पुगेका लामा बेपत्ता हुनुभएको